र विशेष हिजो मात्र एउटा परिवर्तन यात्रा जुन भारतीय जनता पार्टीले हिजो जब निकाले र हिजो राज्यका भारतीय जनता पार्टीका दिलीप घोष साथै हाम्रा एमपी राजु विष्टज्यू र अन्य जति पनि आज भारतीय जनता पार्टीले नेतृत्व गरेको जुन एउटा परिवर्तन यात्रा निकालेर जुन हिसाबको हाम्रो हिजो एमपी महोदयले आज मोटर स्ट्यान्डको सभाबाट जुन हाम्रो अध्यक्षलाई जुन हिसाबको लान्छनाहरू लाउने जुन हिसाबको शब्दहरू उहाँले प्रयोग गर्यो त्यसले चाहिँ हामी सम्पूर्ण केन्द्रीय समिति युवा मोर्चा आज दार्जिलिङ टाउन कमिटी प्यारेन्ट बडी दार्जिलिङ टाउन कमिटी युवा मोर्चाले यसमा घोर विरोध गर्न चाहन्छौँ किनभने आज उहाँको परिवर्तनको यात्रामा जुन हामी एउटा जनसाधारणले सोचेको उहाँहरूले एउटा नयाँ कुरो केही दिन्छ या केही एउटा दार्जिलिङ पहाडको निम्ति केही न केही भन्छ भन्ने हामीले एउटा आशा गरेको थियौँ तर त्यो आशा साँच्दा साँच्चै जुन हिसाबको भारतीय जनता पार्टीले पनि आज अध्यक्षलाई नै एउटा खैरो खन्ने काम एउटा उहाँको एउटा जुत्ताको साइजको पनि एउटा उहाँले जुन हिसाबको त्यो तल्लो स्तरमा एउटा जुन हिसाबले उहाँले स्टेटमेन्ट दिनुभयो त्यसमा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ र साथै दिल्लीमा जब एउटा प्रशासनको त्यो एउटा जुन हिसाबको हाम्रो अध्यक्षलाई त्यसताक हामी काउन्सिलर सबैजना हामी दिल्लीमा हुँदाखेरि जुन हिसाबको त्यो टोयलेटमा बसेको भन्ने कुराहरूमा त्यसमा चाहिँ म आज कडाभन्दा कडा विरोध गर्न चाहन्छु किनभने त्यसताक भारतीय जनता पार्टीको हेडक्वार्टर्समा हामी 17 जना काउन्सिलर्सले हामीले जब उहाँलाई समर्थन जनाए पश्चात हामी त्यति बेला होटल क्यास्पियाको होटल रुममा हुँदाखेरि त्यसताक आज प्रशासनको एउटा जुन हिसाबको आज अध्यक्षलाई त्यो काम गर्दाखेरि म स्वयं दाजुसँग त्यो रुममा बसेको हो र त्यसताक आज राजु विष्टज्यूले आज त्यसताक प्रशासनले आउँदाखेरि मैले निकालेर मैले जोगाएँ भन्ने जुन हिसाबको उहाँले एउटा वक्तव्य दिनुभयो त्यसमा हामी घोर विरोध गर्न चाहन्छौँ र हामी एउटा युवा मोर्चा केन्द्रीय समितिबाट यति पनि भन्न चाहन्छौँ कि आज भारतीय जनता पार्टीलाई हामीले 2009 सालदेखिको हामीले सकाएर आएछौँ र एउटा घटक दल भएर आज हामीले पुरा आशा गरेको थियौँ कि उहाँले एउटा कहीँ न कहीँ एउटा 11वटा जनजाति विषय लिएर र पर्मनेन्ट पोलिटिकल टक्सको बारेमा केही न केही उहाँले वार्ता सुरु गर्छ भनेर तर आज भारतीय जनता पार्टीले आज होम अफेयर्सबाट जुन 24 घण्टा बित्दा नबित्दै एउटा जब गोर्खाल्यान्डको इस्यु लिएर एउटा एजेन्डामा एउटा चिठी दिए पश्चात आज 24 घण्टामा आज जब बङ्गालका प्रभारी भारतीय जनता पार्टीले आज जब उहाँले त्यो चिठीलाई परिवर्तन गरेर एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा जुन हिसाबले उहाँले एउटा परिणत गर्नुभयो त्यसको बादमा आज केन्द्रीय समिति आज गोर्खा जनमुक्ति मोर्चाले जुन हिसाबको आज निर्णय लिएर आज जुन पहाडमा आज आएर जुन हिसाबको एउटा राजनीतिक एउटा बङ्गालसँग एउटा साँठगाँठ एउटा प्रिपोल अलायन्सको हामीले जब घोषणा गरे पश्चात जुन हिसाबको हामीले सङ्गठन गरेर आज भारतीय जनता पार्टीले पनि आज जब हाम्रो अध्यक्षलाई जुन हिसाबको टिका टिप्पणी गरिरहेछ त्यस विषयलाई हामी घोर विरोध गर्न चाहन्छौँ र एउटा कुरो स्पष्ट पनि बुझ्छौँ कि आज अन्य दलका साथीहरू त भए आज डुप्लिकेट मोर्चाहरू एलएफका साथीहरू र आज भारतीय जनता पार्टीले पनि आज नयाँ कुरो केही पनि छैन तर यति मात्र हो कि आज अध्यक्ष विमल गुरुङ आज जब पहाड आए पश्चात जुन हिसाबको धरातल फुस्केको उहाँले महसुस गरिरहेछ त्यो हिसाबले आज जुन हिसाबले व्यक्ति विशेष उहाँले जुन टिका टिप्पणी गरेको छ त्यसको लागि चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ किनभने यदि त्यस्तो निम्न स्तरको राजनीति उहाँहरूले गर्छै भने त्यस्तो निम्न स्तरमा आज हामीले पनि अघि यदि चाहेको हो भने उहाँले त्यो राप र ताप चाहिँ उहाँले थाम्नु सक्दैन र आजदेखिको उपरान्त कुनै पनि दल कुनै पनि साथीहरूले व्यक्ति विशेष हैन सिद्धान्तको कुरा गरौँ सिद्धान्तको लडाई गरौँ एउटा रणनीतिको कुरा गरौँ पहाडको भलो कसरी सोच्नेको लागि कुरा गरौँ तर यहाँनिर आज जुन हिसाबको अध्यक्ष विमल गुरुङज्यू जुन हिसाबले पहाडमा भ्रमण भए पश्चात जुन हिसाबको आज हिलो छपाई आज अन्य दलले गरिरहेछ यदि त्यस्तो हिलो छपाई हाम्रो पार्टीले पनि गर्नु परेको खण्डमा सायदै धेरैजना अन्य दलका साथीहरूले यो रापहरू चाहिँ उहाँहरूले थाम्नु सक्दैन भन्ने चाहिँ आज म घोषणा गर्न चाहन्छु र आज उपरान्त हाम्रो एमपी महोदयले जुन हिसाबको उहाँलाई आज म सम्बोधनमा आज म एमपी महोदय नै भन्न चाहन्छु कि त्यो खालको संस्कार हामीले पालेको छैनौँ आज गोर्खा जनमुक्ति मोर्चाले नयाँ सोच राम्रो सोच फराकिलो विचार लिएर एउटा नयाँ नीति प्रदान गरेर एउटा नयाँ एउटा माहौल एउटा जन्माउने चेष्टा भइरहेको बेलामा जुन हिसाबको व्यक्ति विशेष उहाँले घोषणा स्टेटमेन्टहरू दिइरहेछ त्यसको चाहिँ अब उपरान्त यदि उहाँहरूकोमा त्यति नै आँट र त्यति नै दम छ भने चाहिँ अब उपरान्त उहाँले त्यो खालको स्टेटमेन्ट दियोस् यदि त्यो दिएको खण्डमा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाले कडाभन्दा कडा शब्दमा उहाँलाई घोर विरोध गर्ने भन्ने म आज आह्वान गर्न चाहन्छु। हिजो बिजेपी नेतृत्वले आफ्नो सम्भाषणमा भनेको थियो 2017मा जस्तो प्रकारले त्यो शहीद बनाउने काम भयो र युवाहरूलाई विस्थापित गर्ने काम जो भयो आजको दिनमा फेरि
त्यही दललाई त्यही दलको नेतृत्वको एउटा हात समात्नु त्यो के बाध्यता पर्यो भन्ने एउटा प्रश्न पनि सम्भाषणमा तेर्साएको थियो। यसमा तपाईँहरू के भन्नुहुन्छ? गोर्खा जनमुक्ति मोर्चाले 2019 को चुनावमा आज एलएफका साथी कुरा गर्दैछु, हिजो जो उनीहरूको भाजपा नेतृत्वहरूले प्रश्न तेर्साएको थियो, म तपाईँलाई त्यही कुरा म भन्न चाहन्छु। आज 2019 को चुनावमा हामीले एउटा गोर्खा जनमुक्ति मोर्चाले एउटा अल पार्टी एउटा भएर आज आउँदो चुनावमा हामी कहीँ न कहीँ पहाडको तराईको डोजको समस्याको समाधान हुन्छ भनेर हामीले फराकिलो सोचेर सबै पार्टीलाई अँगालेर आज हामी अगाडि गएको थियौँ। गए पश्चात 2019 को चुनावमा जुन म्यानिफेस्टोमा उहाँले सङ्कल्प पत्रमा उहाँले 11वटा जनजाति विषय र जुन पर्मानेन्ट पोलिटिकल टक्सको बारेमा उहाँले समाधान गरिदिने भन्ने जब उहाँहरूले हामीलाई कमिट गर्नुभएको थियो, त्यसको बादमा हामीले एउटा अल अलायन्स पार्टी आज दिल्लीमा बसेर दिल्लीको वासस्थानमा आज पनि निरज जिम्बाज्यू, आज पनि हाम्रो पिसी अग्रवाल, हाम्रो वाइलामा भाइ, धेरै अन्य दलका साथीहरू बसेर त्यो सङ्कल्प पत्रमा त्यो विषयवस्तुहरू हालेको र हामीले आशा गरेको थियौँ कि आज भारतीय जनता पार्टीलाई धेरैवटा विषय लिएर आज हाम्रो यस चुनावको अघिभन्दा अगाडि चाहिँ हाम्रो समस्याको समाधान हुन्छ भनेर हामीले सोचेका थियौँ। तर जुन हिसाबको गतिविधि, जुन हिसाबको सोच भारतीय जनता पार्टीले अहिले राखेको छ, त्यो हिसाबले चाहिँ आज हामी गोर्खा जनमुक्ति मोर्चा 2009 दिनकै अलायन्स पार्टनर हुँदा पनि आज घोर विरोध हामीले भारतीय जनता पार्टीको सोचलाई गरेको हो। हामीले भारतीय जनता पार्टीलाई आज किन विरोध गर्दैछौँ भने जुन माग र जुन विषयहरू लिएर उहाँहरू अगाडि बढ्छु भनेको थिए, त्यो विषय लिएर आज उहाँहरूको जुन चाहिँ वचनहरू पुरा नभएको खण्डमा चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाले आज अपोज गरेको। तर 11वटा जनजाति विषय लिएर र पर्मानेन्ट पोलिटिकल टक्स कुनै पनि आउँदो दिनमा चुनावभन्दा अगाडि हुन्छ भने हामी त्यसलाई वेलकम गर्छौँ। तर यति नै भन्न चाहन्छौँ, भारतीय जनता पार्टीले यस 11वटा जनजाति विषय र पर्मानेन्ट पोलिटिकल टक्स चाहिँ चुनावभन्दा अगाडि गरेको हुनुपर्छ, किनभने भोट ब्याङ्कको राजनीति चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाले सहने छैन। र 2017 को जुन शहीदको परिवारको विषय लिएर आउँदाखेरि जुन हिसाबको 2017मा आज भाषाका आन्दोलनलाई लिएर आज जुन गोर्खाल्यान्डको मुद्दा लिएर आज जुन त्यो परिणत भयो, त्यसताक आज कुनै पनि भारतीय जनता पार्टीको सेन्ट्रल लिडर्सले एउटै 10 रुपियाँको खदा पनि लिएर यदि त्यो शहीदको परिवारलाई गएर लगाएको छ भने त्यसको प्रमाण देओस्। किनभने आज त्यो शहीदको परिवारलाई भारतीय जनता पार्टीले जुन हिसाबको भाषणमा आएर जुन हिसाबको सेन्टिमेन्ट्समा हिर्काउने काम गरिरहेछ, हामी भन्छौँ कर्ममा तपाईँले काम गर्नुहोस्, हामी कर्ममा विश्वास गर्छौँ। र त्यो शहीद परिवारलाई आज तपाईँले माइकमा फुक्नु अगाडि चाहिँ त्यो शहीदको परिवारले आज भारतीय जनता पार्टीले के गरेको छ भने चाहिँ हामी प्रश्न उठाउन चाहन्छौँ। अनि हिजो त्यो दिलीप घोषले त खुदी नै भन्यो नि, 105 दिनको बन्दपछि म स्वयं दार्जिलिङ आएको थिएँ र त्यति बेला ममाथि पनि आक्रमण भएको थियो। अनि यस्तो आक्रमणकारीहरूसँग नै आज गोजामुङ वानले हात मिलाउनु पर्ने बाध्यता के पर्यो अनि उहाँको एउटा कुरो थियो। र अर्को कुरो उहाँले यो पनि भन्नुभएको थियो, सरकार गठन भएको 2 वर्ष मात्रै भएको छ, 2-2.5 वर्ष मात्रै भइरहेको छ। आज हामीसँग 24सम्मको समय छ, हामी 24 भित्र यो यहाँको जो समस्या छ त्यो समाधान गर्छौँ भनेर हिजो पनि उहाँले एउटा किटान गरेर भने कि उसो भए यो चुनाव अघि जो 19 को चुनाव अघि तपाईँहरूलाई यो 2 वर्षभित्र गर्छु र 1 वर्षभित्र तपाईँहरूको समस्या समाधान गरिदिन्छु भने के त्यस्तो के बाचा गरेको थियो बिजेपीले? 2019 को चुनावको अगाडि र 21 को 2019 एमपी इलेक्सनको चुनाव थियो है, र 2021 को चुनाव अगाडि स्वयं अमित शाहज्यूले है जतिसम्म मलाई याद छ कि त्यसताक दार्जिलिङ नगरपालिकाको बोर्ड गठन गर्ने विषय लिएर हामी पनि 9 महिना विस्थापित 17 जना काउन्सिलर भएको हो। त्यसताक धेरै मन्त्रीहरूसँग जस्तो भूपेन्द्र यादवहरूसँग छ, हाम्रो बिएल सन्तोषहरू, अन्य मन्त्रीहरूसँग हामीले भेट्ने मौका पाएको हौँ र उहाँहरूको मानसिकता हामीले त्यति बेला पनि बुझेका हौँ। र त्यसताक अमित शाहज्यूले स्वयं हाम्रो अध्यक्ष महोदयलाई 11वटा जनजाति मेरो हातमा छ र यो लिएर तपाईँ जानुहोस् भन्ने कुरो वचन पक्का दिएको। तर त्यसको बादमा के कारणवशले उहाँले त्यो वचन पुरा गर्नु सकेन है। र त्यस्तै विषय लिएर आज दिलीप घोषको जुन भनाइ तपाईँले भन्नुहुनेछ, आज 2017 को चुनाव 2017 को जुन एउटा आन्दोलन सके पश्चात आन्दोलनको बादमा जुन हिसाबको उहाँलाई जे जस्तो पनि घटना भए, त्यो घटना अन्य दलका साथीहरूले त्यसताक 2017मा आज यो आन्दोलनलाई डिरेल गर्नुको लागि, यो लथालिङ्गे बनाउनुको लागि कहीँ न कहीँ एउटा षड्यन्त्र भएर आज दिलीप घोषलाई त्यति बेला घातक एउटा हमला भएको पनि हो। त्यसमा 2 मत नहोला। तर
आज हामी के भन्न चाहन्छौँ भने हामीले गोर्खा जनमुक्ति मोर्चा जुन ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा छ, जुन अध्यक्ष विमल गुरुङज्यू, उहाँले आजको दिनसम्म 21 अक्टोबरको अघिल्लो दिनसम्म पनि 2 दिन अगाडिसम्म पनि भारतीय जनता पार्टीसँग तपाईँले यदि गोर्खा जातिको प्रति या यो तराई डुवर्स दार्जिलिङ पहाडको प्रति कहीँ न कहीँ हाम्रो माग पुरा गरिदिनुहुन्छ भनेर कहीँ न कहीँ टेलिफोनिक वार्ता भएको हुँदाखेरि यो सबै चिजलाई आज हामी 21 को चुनाव अगाडि गर्नु सक्दैनौँ भन्ने जब स्पष्ट गरे पश्चात गोर्खा जनमुक्ति मोर्चाले आज अध्यक्ष श्रीमान विमल गुरुङज्यू, हाम्रो महासचिव रोशन गुरुङज्यूले होइन अब केही न केही हामीले अब उपरान्त यस पहाडको लागि केही न केही एउटा रणनीतिमा कहीँ न कहीँ हामीले एउटा बदलाव ल्याउनुपर्छ भनेर आज सम्पूर्ण केन्द्रीय समिति तपाईँको गोर्खा जनमुक्ति मोर्चाले यो एउटा निर्णय लिएको मात्र। 19 को चुनाव अघि जो तपाईँको सेटिङ भएको थियो, सम्झौता भएको थियो, त्यति बेला केन्द्रमा सरकार हाम्रो बनिने बित्तिकै तपाईँहरूको समस्या समाधान गरिदिन्छु भनेर के त्यस्तो तपाईँलाई एसुरेन्स दिएको थियो बिजेपी नेतृत्वले? पक्का हो, किनभने हेर्नुहोस् 2019 को चुनाव एउटा एमपी को चुनाव हो, मेम्बर अफ पार्लिमेन्टको चुनाव हो, त्यो एउटा पार्लिमेन्ट एउटा सरकार बनाउने एउटा भारतमा त्यो भएको चुनाव हो र त्यो बिचमा 21 को चुनाव बङ्गालमा पर्छ भनेर सबै भारतीय जनता पार्टीले याद भएको कुरो हाम्रो पार्टीलाई पनि याद थियो र 21 को चुनाव अगाडि म सबै माग म भन्दिनँ, तर कमसेकम 11 वटा जनजाति विषय लिएर चाहिँ उहाँ एकदमै कटिबद्ध नै थियो म भन्छु भारतीय जनता पार्टी। तर आज किन चाहिँ आज भारतीय जनता पार्टीले यही 11 वटा जनजाति विषय लिएर पनि आज कहीँ न कहीँ यो मागलाई चाहिँ 21 को चुनावको बाद भन्ने के चाहिँ उहाँहरूकोमा चाहिँ त्यसो बाध्यता आयो? हाम्रो भनाइ छ 11 जनजाति विषय लिएर या पर्मानेन्ट पोलिटिकल टक्स, यो त एउटा टक्स एउटा डायलग एभ्री कतिवटा डायलग्स भएर मात्रै एउटा पर्मानेन्ट सल्युसनमा जानुपर्ने हो। हामी मान्छौँ त्यो कुरा, त्यो उहाँहरूको बाध्यता मान्छौँ, किन बङ्गालको आज जुन प्रभारी भारतीय जनता पार्टीहरू छ उहाँहरू आज कहीँ न कहीँ यो मागदेखिको अलिकति टाढो भएर कहीँ न कहीँ बङ्गालको इलेक्सनलाई हेरेर कहीँ न कहीँ टाढिरहेको हामीले कुरा गरिरहेको छौँ। तर 11 वटा जनजाति विषय जब अमित शाहज्यू स्वयं आज भारतको गृहमन्त्रीले जो हातमा भएको कुरा आज हामीलाई दिन्छु भने 21 को चुनाव अगाडि के बाध्यतावश उहाँले दिनु छैन, त्यसको प्रश्न चाहिँ आज हामी स्वयं मेम्बर अफ पार्लिमेन्ट हामी राजु विष्टज्यूलाई गर्न चाहन्छौँ। बिजेपीको परिवर्तन यात्रामा जुन किसिमले जनसभाको माध्यमबाट हाम्रो अध्यक्षमाथि प्रहार गरियो, जुत्ताको साइज, टोइलेटमा 2 घण्टा लुकेको कुराहरू जुन प्रकारले उहाँले त्यो तल्लो स्तरमा आएर जुन प्रकारले सम्बोधन गरे हाम्रो अध्यक्षमाथि, यो चाहिँ हाम्रो अध्यक्ष मात्रै होइन सम्पूर्ण गोर्खामाथि अहिले पनि हाम्रो क्षेत्रीय पार्टीहरूले क्षेत्रीय मुद्दा बचाउनुको लागि ठुल्ठुलो कुरा गर्छ। तर मैले हेर्दाखेरि हामी जनमुक्ति मोर्चाले हेर्दाखेरि चाहिँ अहिले पनि क्षेत्रीय पार्टीहरूले क्षेत्रीय मुद्दा बचाउनु हो भने बिजेपी जस्तो विस्तारवादी पार्टीमा लागेर चाहिँ गोर्खाको भलो हुँदैन। जनमुक्ति मोर्चालाई मात्रै झुक्काएको होइन, यत्रो वर्षसम्म 12 वर्षसम्म सम्पूर्ण जनताको सहभागिता थियो। यस्तोमा पनि बिजेपीले अहिले हामीलाई जुन किसिमले अल्मलाएर आश्वासनको भरमा आएर यस्तो कुरा गर्दैछ, यो चाहिँ गोर्खा जातिमाथि हो, जनमुक्ति मोर्चामाथि पनि यो प्रश्न होइन, गोर्खा जातिमाथि हो। र यस्तो प्रकारले घटिया प्रकारले जुन प्रकारले उहाँ हामी गोर्खामाथि राजनीति गर्दैछ 11 जात गोष्ठीको कुराहरू लिएर, यो 11 जात गोष्ठीको कुरामा पनि राजु विष्टलाई तपाईँहरूले एउटा मिडियालाई के भन्छु भने उहाँ तपाईँहरूले सोध्नुहोस्, यहाँ कुरा लुकाउँदैछ, वास्तविक कुरो उनीहरूले बताएको छैन। 11 जात गोष्ठीमाथि उहाँले हाम्रो अध्यक्षलाई भन्नुभएको थियो कि तपाईँ जाँदाखेरि 11 जात गोष्ठी लिएर जानुहोस् विमलज्यू भनेर। तर 11 जात गोष्ठी अहिलेसम्म पनि हामीले त्यसलाई दिल्लीमा पुर्यायौँ, तर दिल्लीमा गृहमन्त्री जसोले यसमा छलकपट गर्नुमा के बाध्यता छ र वास्तविक कुरो भित्र के छ, यो राजु विष्टले कुरा लुकाउँदैछ र सत्य कुरा हामीलाई बताउनुपर्छ। यसरी राजनीतिमा 11 जात गोष्ठी पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दै उनीहरूले जुन किसिमले राजनीति गरेर गोर्खाको एउटा सेन्टिमेन्टसँग खेल्ने कोसिस गर्दैछ, पिपिएस भित्र के छ? पिपिएस हाम्रो माग त पवित्र गोर्खाल्यान्ड हो शब्द हो, तर उनीहरूको राजनीतिक बाध्यताले अहिले यसलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ। हामीमाथि त बाध्यता छैन यस्तो। र पिपिएस भित्र चाहिँ के छ यो किन खुलासा गर्दैन, किन यसरी गोर्खा जातिलाई अल्मला राख्छ? यो सम्पूर्ण गोर्खामा छातीमाथि बिजेपीको एउटा छलकपट राजनीति चल्दैछ। अच्छा दाजु, एउटा कुरो 2019 को चुनावमा पिपिएस चाहिँ गोर्खाल्यान्ड हो भनेर तपाईँहरूले नै भटाउनु भएको थियो, तर आज तपाईँहरू नै कन्फ्युजन छौँ यसको खुलासा गर्नुपर्छ भन्ने जो तपाईँले भन्नुहुँदैछ, यो दोहोरी नीति किन हो?
हाम्रो दोहोरो नीति होइन यसमा। चुनावको बेलामा त पिपिएस गोर्खाल्यान्ड भनेर दाबी गर्नुभएको थियो नि त। यसमा हाम्रो बाध्यता छैन। कन्फ्युजन छौँ, खुलासा गर्नुपर्छ भन्ने आज बाध्यता किन? फेरि यस्तो किन? यो जुवेलको किन? होइन, हामीमा त्यस्तो जुवेल छैन। हाम्रो पवित्र माग गोर्खाल्यान्ड हो। हामीले म गोर्खाल्यान्ड नै भन्दैछौँ। तर बङ्गाल राज्यको राजनीति हेरेर क्षेत्रीय पार्टीले होइन, यसमा गठबन्धनमा अरू पनि छ, गोराउमो पनि छ, अरू धेरैवटा पार्टी छ र उहाँहरूलाई पनि सोध्नु। हाम्रो चाहिँ माग गोर्खाल्यान्ड हो। तर क्षेत्रीय बिजेपीको राजनैतिक बाध्यताले उनीहरूले अरू एमपी पनि हेरेर हामीमाथि अहिले गोर्खाल्यान्ड नभनौँ र यसलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर यसलाई सम्बोधन गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन भने हाम्रो होइन, यो चाहिँ बिजेपीले राखेको। यसलाई चाहिँ गठबन्धन नतोडियोस् भनेर चाहिँ हामीले पनि मानिलिएको मात्रै हो। तर हाम्रो माग त गोर्खाल्यान्ड हो। अनि यो असम्भव पनि छैन, सम्भव कुरो हो। कुनै पनि सरकारले दिँदैन हुँदैन भनेर कहीँ पनि लेखेको छ, न संविधानले लेखेछ हुँदैन भनेर, यहाँ त दिँदैन मात्रै, दिँदिन भन्दैछ। बङ्गालले हामी बङ्गाल टुक्राउनु दिँदैन भन्छ। भोलिको दिनमा के अरे राज्यको अध्यक्ष दिलीप घोष यदि मुख्यमन्त्रीमा आयो भने के यो सम्भव छ त? उसको नियत हामीले देखिसकेको छौँ बिजेपीको। र हामीले हेऱ्यौँ 12 वर्षसम्म र अब चुनावको मुखमा आएर हामीलाई उहाँहरूले जस्तो प्रकारले एउटा राजनीति गर्ने एउटा स्पेस राखिदिएन जनमुक्त मोर्चामाथि। उनीहरूको मेम्बरसिप ड्राइभ गर्नु थालिसक्यो। यस्तोमा हामीलाई उहाँले एउटा राजनीति गर्ने ठाउँ नराखिदिँदा हामीलाई आज टिएमसीसँग मिल्नुपर्ने बाध्यता यो बिजेपीलाई उनीहरूलाई राम्रो थाहा छ यसको मूल कारण हामी नै हो भन्ने। दाजु 2009 देखि तपाईँहरूले बिजेपीलाई समर्थन गर्दै आउनु भइरहेको छ र तपाईँहरूको समर्थनमा उनीहरूले एमपी पनि पाइरहेको छ र 19मा पनि तपाईँहरूले समर्थन गर्नुभएको छ। तर यो 12 वर्षपछि तपाईँहरूले यो बिजेपीको चरित्र बुझ्नु कतै विलम्ब भएको जस्तो लाग्दैन तपाईँलाई? राजनीति हो। पहिला भन्यो हामी बिजेपी गभर्मेन्टमा थिएन 9 वर्ष, 2009 देखि 9मा थिएन, उनीहरू 14मा आएको बिजेपी गभर्मेन्ट। त्यसमा पनि अब यो बिजेपी मोदीको नेतृत्वमा जुन गभर्मेन्ट फर्म भयो 14मा, 9मा थिएन। 9मा हामीले होइन, गुनासो त तपाईँहरूलाई 14मा पनि थियो नि। जति बेला 14मा सरकार गठन भइसकेपछि 17मा जो आन्दोलन भयो र त्यति बेला बिजेपीको मन्त्रीहरू पाहाड आएन, हाम्रो लागि बोलेन भन्ने गुनासो त थियो नि तपाईँहरूको। होइन, यसमा पनि 17को त तपाईँहरूले समर्थन गर्नुभएको हो नि त। 17को आन्दोलनमा पनि आन्दोलन उस्काउने बिजेपी हो। आज हत्याको जुन कुरा आउँदैछ, शहीदको कुरा, यो शहीद हुनुको मूल कारक तत्त्व पनि बिजेपी हो। उहाँले राष्ट्रिय स्तरबाट जुन किसिमले हाम्रो अध्यक्ष हाम्रो पार्टीलाई आश्वासनहरू दिएको थियो, त्यो आधारमा आन्दोलन सड्कियो, जनआन्दोलन भएर गयो, दिशाहीन भएर गयो। यसमा बिजेपीको मूल दायित्व छ। उनीहरू तमासा हेरेर रमिता हेरेर बस्यो। एउटा आश्वासनको दिएर हामीलाई उल्टा फोर्स पठाएर राज्यको नेतृत्वमा गोर्खाहरूमाथि अत्याचार गर्छ। तर बिजेपीले रमिता हेऱ्यो। यसमा शहीद हुनुमा राज्य सरकार मात्रै होइन, केन्द्र सरकारको पनि ठुलो भूमिका छ। यसमा यो 2017को आन्दोलन भड्काउनुमा बिजेपीको ठुलो हात छ, उनीहरू हो। अनि रह्यो कुरा दिलीप घोषमाथि आक्रमणको कुरा, त्यसको प्रोग्राम सेड्युल मलाई दिएको थियो। आरपिवाईमा उपाध्यक्ष र मैले त्यसको प्रोग्राम जति दिलीप घोषको थियो, जुन शहीद परिवारलाई भेट्ने, यसको सेड्युल हाम्रोमा छ। हामीले त्यो प्रोग्रामलाई तय गर्नुपर्ने थियो। जुन तय प्रोग्राम अनुसार दिलीप घोषले एडिसनल एउटा प्रोग्राम राख्यो, रविला जानुपर्ने, त्यो प्रोग्राम सेड्युलमा थिएन। त त्यो बिचमा पनि हातापाई गर्ने हामी होइनौँ। यसमा डुप्लिकेट मोर्चाहरू थियो। सँगसँगैमा आज जोसँग गठबन्धन छ बिजेपीको, गोराउमो पनि थियो। गोराउमोलाई हिजोको मञ्चबाट दिलीप घोषले गोराउमोलाई सोध्नु पर्थ्यो। निरज जिम्बा स्वयं उपस्थित थियो त्यति बेलाको घटनामा। कालो झन्डा देखाएर ढुङ्गामुढा गर्ने गोराउमो पनि हो। आज उनीहरू एउटै मञ्चमा बसेर हामीमाथि मात्रै लाचार किन लाउँछ? हामीले त उनीहरूलाई सुरक्षा दिएको थियौँ। त्यसको टोटल प्रोग्रामको जिम्मेवारी मेरोमा थियो, अध्यक्ष महोदयको निर्देशमा। तर अहिले दिलीप घोषले हाम्रो मञ्चबाट ममाथि आक्रमण भएको कुराहरू छ। त्यही आक्रमण गरिरहेको उनीहरू छ त, गोराउमो हो त, सोध्नु सक्नुपर्छ। उनीहरूले गोराउमोलाई मञ्चमा राखेर भाषण गराउँछ, गोराउमोलाई पनि सोध्नुपर्छ। कालो फ्ल्याग देखाउने गोराउमो हो। अन्तिम क्वेसन सोध्न चाहन्छु। गत केही दिन पहिला जलपाइगुडीमा ममता बेनर्जीले पिपिएसको जुन कुरा गरेको थियो, पिपिएस गोर्खाहरूलाई नुहाइदिन्छु भने, तपाईँहरूको पार्टीको नजरमा पिपिएस के हो? हाम्रो त पिपिएस भन्ने त हाम्रो बाध्यता होइन। हामी त अहिले पनि गोर्खाल्यान्ड भन्दैछौँ। गोर्खाल्यान्ड शब्द गोर्खाको मानसिकताबाट, मानसपटबाट नै मेटाउनुलाई कोसिस गर्दैछ यहाँ। त्यो ठुलो षड्यन्त्र हो। प्रत्येक गोर्खाले
प्रत्येक गोर्खाले अहिले बुझ्नुपर्छ पिपिएस भन्ने शब्द किन चाहिँ यो चाहिँ ठुलो षड्यन्त्र हो। यो चाहिँ सम्पूर्ण गोर्खाको सेन्टिमेन्टबाट गोर्खाल्यान्ड शब्द सधैँभरि मेटाउनुलाई एउटा यो ठुलो षड्यन्त्र हो र यो चाहिँ मेटिँदैन। जबसम्म गोर्खा रहन्छ, गोर्खाको भावना रहन्छ, यो भावनासँग टालिएको शब्द हो गोर्खाल्यान्ड, यो पवित्र। अनि यो असम्भव पनि छैन। संविधानमा हाम्रो यो पाउनुपर्ने अधिकार हो, संविधानमा लेखिएको छ। कुनै पनि राज्य छुट्याएर अर्को राज्यसँग जोडेर भए पनि गोर्खाल्यान्ड कुनै पनि राज्य नयाँ राज्य सृजना गर्नु सक्ने एउटा प्रावधान छ। तर यहाँ त हुँदैन भनेर कुनै सरकारले भन्नुहोस् त, गोर्खाल्यान्ड असम्भव छ भन्नुहोस् त, भन्दैन त, दिदिनँ भन्दैछ, त्यति त भन्दै। तर असम्भव छ नि त। जस्तो पाखाले हामीमाथि विभाजन गर्यो विमलपन्थीमाथि, जुन पाखाले षड्यन्त्र गरेर दबाउ गरेर विभाजन गर्यो, यसले चाहिँ बताउँछ गोर्खाल्यान्ड सम्भव छ। र मात्रै हामीमाथि यति डिभाइड एन्ड रुल लाउँदैछ यिनीहरूले। 2019 को चुनावमा म स्वयं पनि दिल्लीमा उपस्थित थिएँ र भूपेन्द्र यादवको घरमा जब यो एमपी को छनौट हुँदैथ्यो, जब एउटा दार्जिलिङमा जब एमपी इलेक्सन हुनु जानु अगाडि एउटा यहाँकै सन अफ द सोइल हुने भन्ने एउटा जुन एउटा माहौल खडा भएको, त्यो माहौल खडा हुँदाखेरि हामीले पनि आफ्नै जातिको एउटा उम्मेदवारलाई उठाउनुपर्छ भन्ने जुन हिसाबको चल्के। किन त्यति बेला त्यस्ता धेरै बिजेपीका अन्य ठुला ठालाहरू आज प्रतिनिधिमा एउटा नामहरू जस्तो हाम्रो अरुण जेटलीहरू, सुषमा स्वराजहरू, त्यस्ता त्यो नामहरू आज नामहरू आएको थिए। तर त्यति बेला एउटा दार्जिलिङमा एउटा सन अफ द सोइल हुनुपर्छ, एउटा आफ्नै जातिको चाहिँ उम्मेदवार हुनुपर्छ भन्ने जुन माहौल चलिरहेको बेलामा आज हिजो मात्रै राजु विष्टज्यूले भन्यो भने हामीले 3 थुम्काको राजनीति जुन हिसाबले गर्छौँ र त्यो 3 थुम्का राजनीतिमा नै हामी सीमित छौँ भन्ने र 1.5 करोडको गोर्खाको जुन उहाँ आज उम्मेदवार भएर बस्नुभएको छ। हामी एउटा एमपीज्यूलाई यो भन्न चाहन्छौँ, यदि गोर्खा जनमुक्ति मोर्चाकामा त्यति ठुलो र फराकिलो र गोर्खा जातिको हितमा सोच्ने यदि हाम्रोमा क्षमता नभएको भए आज हामीले मणिपुरबाट आउनुभएका दिल्लीमा बिजनेस गर्ने मान्छेलाई आज गोर्खाको नेतृत्व बनाउने यदि हाम्रोमा त्यो सोच्नु भए आज उहाँ एमपी हुनु सक्ने थिएन। र भूपेन्द्र यादवज्यूको घरमा आज जुन हिसाबको तपाईँले पर्मानेन्ट पोलिटिकल टक्सको कुरा गर्नुहुँदैछ, आज निरज जिम्बा साथीलाई म भन्न चाहन्छु, आज वाइलामा भाइ पनि त्यति बेला उपस्थित थिए, हाम्रो पार्टीबाट रोशन गिरीज्यू हुनुहुन्थे र त्यो सङ्कल्प पत्रमा रोशन गिरीज्यूले होइन सङ्कल्प पत्रमा हाम्रो माग गोर्खाल्यान्ड नै हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ भन्दा भारतीय जनता पार्टीको पोलिटिकल अब्लिगेसन स्टेटमा हुनु जाँदाखेरि गोर्खाल्यान्डको शब्द प्रयोग गर्दाखेरि कहीँ न कहीँ हामी बङ्गालको इलेक्सनमा जाँदाखेरि कहीँ न कहीँ हामीलाई ड्यामेज पार्नु सक्छ भन्दाखेरि यो आज म किटान गरेर भन्नु सक्छु, निरज जिम्बाज्यूले त्यसो भए गोर्खाल्यान्ड भएन भने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तपाईँले सङ्कल्प पत्रमा हालेको हुनुपर्छ। त्यसले चाहिँ गोर्खाल्यान्ड पनि बुझ्छ र एउटा सठिक शब्द पनि हो भनेर चाहिँ यो स्वयं निरज जिम्बाज्यूले दिएको एउटा स्टेटमेन्ट हो र त्यसमा नै आज सङ्कल्प पत्रमा कायम भएको कुरो यति चाहिँ म किटान गरेर म भन्न सक्छु। र यसमा एउटा के भन्दैछु भने अन्तिममा जसरी हामीलाई बिजेपीले लट्याएको छ 11 जात गोष्ठी भन्दै पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दै, यसमा म सम्पूर्ण गोर्खालाई के भन्छु, चुनाव अगाडि चाहिँ यदि 11 जात गोष्ठी भएन भने यसको नतिजा राम्रो हुँदैन। यो सम्पूर्ण गोर्खाले क्वेसन गर्नु सक्नुपर्छ। चुनाव अगाडि चुनाव बादमा भन्ने कुरो त फेरि 24मा लाला अरे, किनभने यो उनीहरूको माथि अब विश्वासै रहेन। ढाँटको राजनीति हुँदै गयो, टङ्गाउँदै लग्यो 12 वर्षसम्म हामीलाई। अब यो चुनाव अगाडि पनि 11 जात गोष्ठीको कुरा यदि सिनाफाना भएन भने प्रत्येक गोर्खाले चाहिँ बिजेपीलाई चाहिँ दार्जिलिङ छिर्नु दिनु हुँदैन, किनभने गोर्खाको भावनामा खेल्दैछ यिनीहरूले। र हामी अहिले भन्दैछौँ, हामीलाई बाध्यता गराउँदैछ। हामी हिजोसम्म सबै क्षेत्रीय पार्टीहरूलाई एकत्रित गरेर जातिको निम्ति केही हुन्छ कि भनेर सबैलाई अङ्गालले कोसिस गर्छ, तर पटक पटक हाम्रै भित्रबाट पनि धोका भएको छ यसमा। र अन्तिम हामी पनि लागिपरेको छौँ अझै पनि। र क्षेत्रीय पार्टीहरूले यदि क्षेत्रीय मुद्दा जोगाउनु र आफ्नो जातीय अस्तित्वको प्रश्नको कुरा गर्छ भने विस्तारवादी पार्टीलाई जस्तै छोडेर अहिले पनि हामीसँग एकत्रित भएर गएर हामी लक्ष्यमा पुग्छौँ र सफल पनि हुन्छौँ भने हामी यो सम्पूर्ण गोर्खालाई चाहिँ एउटा सन्देश दिन्छौँ।